हेलो गाइज, तपाईलाई स्वागत छ आजको फेरि मेरो नयाँ ब्लगमा। अब आज चाहिँ तपाईले टाइटल हेर्नुभयो होला है। आज सुज जुत्ता मैले किनेको छु क्या दराजबाट हैन। यसकै अनबक्सिङ गर्नुपर्ने हो, तपाईलाई देखाउँछु है। अनि यो 80,000 चाहिँ सिप यो थम्बनेल र टाइटल चाहिँ सिप क्लिक बेटको लागि है त। यो 80,000 को लाउने औकात छैन मेरो है त, सिधा कुरा है। जस नयाँ जुत्ता किनेको छु है, त्यसको अब देखिँदैछ कि छैन, अलिक टाढा राख्नुपर्छ जस्तो छ। अब यसको गाइस अनबक्सिङ गर्ने हो है। बस हल्लिँदैछ यार। यो लड्यो भने त मेरो मुटु चुट्टिहाल्छ नि यार। यस अब चाहिँ देखिँदैछ। लगाइछ यसको अनबक्सिङ हो। दराजबाट अघि मैले रिसिभ गरेर आइसकेको छु है। यसलाई अब पुरै प्याक छ है त गाइस। तपाईँले चारैतिरबाट हेर्न सक्नुहुन्छ। अब यसलाई चट्याम है त। अनबक्स भनेकै चट्याउने त होला। मैले चाहिँ किन कोठामा नगरेको भन्दा अहिले मेरो कोठा व्यवस्थित छैन है त। एकदम लुगा यता उता चारैतिर एकदम ध्वासे भइरहेछ होइन। अब माथि म यहाँ बनाएको ठाउँमा सरेपछि चाहिँ अनि चाहिँ म रुममा मजाले बसेर होइन। अहिले त मेरो सबसे बिजोग छ। ल यसलाई म खोलेँ है त। 80,000 को जुत्ता अरे। त्यो चाहिँ सिर्फ क्लिक बेटको लागि मात्रै मैले राख्न आँटेको है त गाइस। यसलाई कसरी पढ्छ अरे? यो ब्रान्डको नाम एर्की हो कि के भन्छ? तपाईँहरूले यहाँ उल्टो देखाइरहेको होला है, तर यो क्यामेरा अलिक उयो भएर कि उल्टै देखिरहेछ यार। यो एर्की कि के हो क्या यो? मलाई यसको थाहा भएन है गाइस। यही कम्पनीको सुज मैले अर्डर गरेको होइन। 2B नम्बर 1 अरे, यत्रा नम्बर 1 होइन। 80,000 रुपियाँ लगिहाल्यो होइन। ल गाइस, मैले हेर्नुभन्दा अगाडि पनि तपाईँहरूलाई म देखाउँछु। तर यो त्योभन्दा अगाडि म यहाँ देखाउँछु। सुज नम्बर मेरो चाहिँ 42 छ है। ल यो धेरै भयो, म तपाईँहरूलाई देखाउँछु है त। मैले नि हेरेको छैन रियलमा कस्तो छ। फर्स्टमा तपाईँहरूलाई देखाउँछु। देखिँदैछ? देखिँदैछ कि छैन यार? देखेन भने सरी है गाइस। भरे थम्बनेलमा नि हालौँ न। ल गाइस, 80,000 को जुत्ता। यसलाई कार्टुनलाई एकछिन तल राखौँ। लाइटले गर्दा राम्रोसँग नदेखिन सक्छ है गाइस। एकदम हल्का छ यार। एकदम हल्का छ यो। अम्बो यार। 80,000 का जूता। 80,000 का जूते, इस पे घर चला जाएगा, तेरा घर चला जाएगा। MC स्ट्यान्डले भन्थ्यो नि त्यस्तै क्या। मलाई चाहिँ मन पर्यो, अति मन पर्यो यो एर्कीको। एर्की नै भन्छ होला है। मलाई प्रोनाउन्स गर्न आएन भने भन्नु है। नेपालीमा लेख्नु है, फेरि इङ्ग्लिसमा लेख्नु भने त्यो पनि म पढ्न सक्दिनँ। जस यो सुज हो होइन। म यसलाई चाहिँ अब भरेतिर चेक गर्छु अनि त्यही हो। अनि त्यही छ होइन। अनि अब अर्को आउने भिडियोमा चाहिँ होइन म एउटा च्यालेन्ज आफूलाई गर्न आँटिरहेको छु। हेरौँ ल के कस्तो हुन्छ। त्यो बातको कुरो हो होइन। तपाईँले देखिहाल्नु यसको सुलहरू यस्तै छ। यो के हो? यो सुल त के त्यस्तै हो होइन। मैले यसलाई एक दिनमा फटाउँछु जस्तो छ है। हल्का न हल्का छ है। तर एक्सपेन्सिभ चाहिँ त्यस्तो एक्सपेन्सिभ होइन है। मात्र 80,000 को जुत्ता हो होइन। यसको रियल प्राइस चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु नि, हेर्नु होला। ल गाइस, आजलाई यति नै थियो। यसको अनबक्सिङ सक्यो है। भिडियोलाई हेर्नुभयो अनि अहिलेसम्म हेर्नु भएको छ भने सबैलाई धेरै धेरै धन्यवाद है। भिडियोलाई लाइक गरिदिनु होला। सेयर चाहिँ एकदम धेरैभन्दा धेरैलाई गरिदिनु होला है गाइस। माई ब्ल्याक सुज कति पछि मैले जुत्ता किनिरहेको छु क्या। ल
भिडियो हेर्नुभएको सबैलाई धेरै धेरै धन्यवाद। देखिँदैछ नि म अघि धेरै नजिक भएँ क्या, यहाँ क्यामेराले देख्दैन होला भनेर ओभर नजिक आइरहेको थिएँ क्या, भरे मेरो टाउको मात्रै यत्रो आइरहेको। ल गाइस धेरै धेरै धन्यवाद, बाई बाई, टाटा बाई।